brought to you by Live On, the evening show at 6. In association with Sunplay. Get the glow, not the tan. Hello and namaste everyone. Welcome to Live On, the evening show at 6 in association with Sunplay. Ma hu Sadiksha Shrestha ra harek din chai. Aaja pani euta naya host ma aisakeki chu tapai haruko television set agadi euta guest liera. And today I have a very very special guest with me. Mero agadi hununcha. Maile waha lai pahila pahila TV ma dekha jasto hununthyo aile pani testai nai hununcha. So I want to welcome him and start by asking him how is he the same. So ladies and gentlemen, please help me in welcoming the lead singer of Mongolian Hearts, the Voice Season 2 ka coach Raju Lama. Raju dai, welcome to the show. Namaste. Thank you so much, Vini. Thank you so much for being here. Unsa ki tapai lai aba I grew up bhanum na listening to your songs haru tapai lai TV ma pahila dekhthe tapai ko music video hunda kheri aile pani tapai testai hununcha yo kasari ho testo ta hoina tapai ko main chai aba herne tapai ko najari ramro hai. होइन त्यस्तो पनि हुँदैन बट समटाइम्स बट यु एक्ज्याक्टली द सेम कस्तो वेल मेन्टेन हुनुहुन्छ हुन्छ नि तपाईँको एकदम गुड जिन्स छ भनेर भन्न चाहन्छु म चाहिँ हो त्यो पनि हो अनि अब मेन कुरा चाहिँ के भने अब पोजिटिभ सोच्नु पऱ्यो होइन अब दुःख नभएको मान्छे को छ र संसारमा होइन तर अब त्यही हो अब स्ट्रेस त हुन्छ सबैलाई तर भयो भन्दैमा अब होइन जिन्दगी नै रोक्ने भन्ने कुरा हुँदैन गर्दाखेरि त्यही होला अनि एकदमै हो अनि तपाईँहरूको मायाहरूको थ्याङ्क यू सो मच दाई बट हजुरको आई थिङ्क अरा पनि एकदमै राम्रो छ हजुरको अब कन्सर्टहरूमा जाने बेलामा हेर्ने बेलामा म्युजिक भिडियोमा होस् हजुरको स्माइल चाहिँ आम स्योर अल माई भ्युवर्स वुड अग्री विथ मी हजुरको स्माइल चाहिँ हुन्छ नि हेज अलवेज बिन भेरी चार्मिङ एकदमै पोजिटिभ पनि खुसी दिने खालको स्माइल द्याट यु हेभ भगवान्ले दिनुभएको छ हुन्छ नि म चाहिँ सबैजना सेयर गरौँ भनेर सेयर गर्ने हो सो हजुरको अहिले कस्तो भइरहेछ बिजी हुनुहुन्छ द भोइसमा हाउ इज द एक्सपिरियन्स गोइङ सो फार राम्रै भइरहेछ बिजी त एकदम बिजी छ अनि यो भोइसमा चाहिँ स्पेसली मलाई एकदमै सुरुमा चाहिँ एकदम गाह्रो भएको थियो पहिला चाहिँ उहाँहरूले एप्रोच गर्नुहुँदा पनि मैले चाहिँ अब सक्दैन भनेर मैले दुई तिनचोटि भने होइन मलाई चाहिँ त्यति अब आफू एकदमै त्यो कन्फिडेन्ट थिएँ होइन तर पछि अब हामी दुई तिन सेसन मिटिङ बसेपछि चाहिँ होला कि जस्तो फिल भयो पछि अनि मैले यस भने अनि मलाई चाहिँ जुन दिन फर्स्ट एपिसोड गयो त्यो दिन पनि त्यो दिन चाहिँ म उताबाट आउँदै थियो मैले फ्लाइटमा हेरेँ तर त्यो एक घन्टाको सो हेर्न मलाई चार घन्टा लाग्यो किनभने इन्टरनेट चाहिँ नेटवर्क राम्रो थिएन अनि कस्तो रेस्पोन्स आउँछ मलाई एकदमै डर भइरहेको थियो तर जस्तो मलाई मेरो म्युजिकलाई मैले हामीले मेरो ब्यान्डलाई ब्यान्डले क्रिएट गरेको म्युजिकलाई जसरी पहिला माया गरिदिनुहुन्थ्यो त्यसरी नै उहाँहरूले अब हाम्रो यो सोलाई पनि माया गरिदिनु भयो त्यसले गर्दाखेरि आइम भेरी ह्याप्पी सो सबैजनाप्रति अब एकदमै ग्रेटफुल छु भोइसको अब सम्पूर्ण परिवार त्यसपछि जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूप्रति एकदम धेरै आभारी छु हजुरले आइम स्योर यु अल्सो मस्ट हैव वाच्ड द भोइस पहिला होइन एज एन अडियन्स पनि हजुरले हेर्नु भएको थियो होला लाइक फर्स्ट सिजन होस् अथवा इन्टरनेसनल भोइस पनि हजुरले कहिले सोच्नु भएको थियो द्याट म पनि एक दिन गएर चाहिँ जज हुन्छु भोइसमा कहिले पनि मैले त्यो कोच हुन्छ मैले कहिले पनि सोचेको पनि थिएन एक्सपेक्ट पनि गरेको थिइनँ अनि जुन बेला मलाई अब सुशील चाहिँ हाम्रो अब साथी सुशील नेपालजी चाहिँ अनि साथी भएको ए आइज नि त ल यसरी बसौँ एउटा सानो काम पनि छ भनेर भन्यो अनि नेपाल कहिले आउँछ कहिले आउँछ भने जस हामी म्यासेजमा कुरा गर्दै भइरहेको थियो अनि पछि नेपाल आयो नेपाल आयो फेरि मेरो सोहरू थियो सोहरूले गर्दा पुरा बिजी भयो अनि बिजी भएपछि त्यतिकै त्यतिकै भयो अनि एक डेढ महिनापछि हामी फेरि भेटघाट भयो भन्दाखेरि अनि जहाँ अहिले स्टुडियो छ जहाँ काम भएर त्यहाँ बोलाउनु भयो उहाँहरूले अनि हाम्रो लक्ष्मणजी भेट्यो अनि कुराहरू भयो कुराहरू हुँदाखेरि चाहिँ ल गर्नु पऱ्यो भन्ने कुरा भयो मैले म सक्दैन म किनभने मलाई बोल्न एकदम गाह्रो हुन्छ जस्तो यसरी बोल्दाखेरि र अब त्यहाँ मलाई अडियन्स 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 जज गरिराख्नु भएको छ कसैलाई गर्दाखेरि एकदमै गाह्रो हुन्छ जस्तो लाग्यो अनि मैले आयो मैले हुँदैन भन्ने मैले चाहिँ नगरौँ होला भनेर होइन सोच न केही पनि हुँदैन गर भन्ने पछि ल ल भन्दा त्यतिकै सक्यो फेरि नेक्स्ट मिटिङ बस्यो त्यसमा पनि त्यस्तै भयो अनि थर्डमा चाहिँ अनि मैले यस्तो राम्रो सोचेँ मेबी उनीहरूले पनि साँच्चीकै केही गर्नु सक्छ जस्तो लागेर नै भन्नुभएको होला भनेर अनि पछि आई सेड यस टु देम सो द्याट्स हाउ इट स्टार्टेड द्याट्स अमेजिङ समटाइम्स अब हाम्रो भ्युवर्सहरूले पनि सोच्नुहुन्छ होला हुन्छ नि कहिले काहीँ एउटा सर्टन लेभलमा पुगिसक्नु भइसकेपछि आर्टिस्टहरू त एकदमै कन्फिडेन्ट हुन्छ आफू के गरिरहेको छ यस्तो भनेर तर द भोइस एज अ सो इज म्युजिक रिलेटेड बट एट द सेम टाइम इज नट एक्ज्याक्टली वाट युभ बिन डुइङ होइन त्यो हिसाबले पनि अलिकति मनमा डर अब किनभने यस्तो हो नि त
गएर मैले भने नि मलाई 50,000 1,00,000 अगाडि उभिएर गाउनु भने नि हुन्छ नि नो प्रब्लम नो प्रब्लम तर यो भन्ने चिज के भने अब हरेक कुराबाट मान्छेले हेरिरहेको हुन्छ सो अब मैले बोल्दाखेरि समटाइम्स मैले कहिलेकाहीँ मिस्टेकली हुन्छ नि अरू चिजहरू पनि बोल्न सक्छ त्यसले गर्दा कतिवटा चिजलाई ध्यान दिनुपर्छ प्लस स्पेसली यो के भने अब यो चाहिँ अब एज अ कोच अब राम्रो आवाज खोज्ने हो त गर्दाखेरि मैले मिस्टेक पनि गर्नु सक्छु नि किनभने त्यो 2 मिनटमा मैले जज गर्नु मैले बज गर्नु पऱ्यो कि अदरवाइज हुन्छ नि आल मिस हिम हुन्छ नि गर्दाखेरि अब त्यो गर्नलाई मलाई त्यति त्यो थिएन अनि बट समहाउ त्यो फर्स्ट डे सुट गर्दा नि फर्स्ट डे सेकेन्ड डे मलाई गाह्रो भयो त्यसपछि चाहिँ बिस्तारै खुलिँदै आयो किनभने अब जस्तो म दिपदाईसँग एकदम पहिलादेखि राम्रो चिन्थेँ आज तपाईँलाई पनि मैले 2-3 वर्ष अगाडि चिनेँ जस्तो हाम्रो प्रमोदजी र मेरो चाहिँ रमाइलो अब एउटा कथा चाहिँ के भने हामी दुईजना अब दुईजना म्युजिसियन हो भने दुईजनालाई थाहा छ तर कहिले पनि हामी पर्सनली कहिले पनि भेटेको थिएन सो फर्स्ट टाइम भोइस मार्फत एउटा मैले राम्रो मित्र पाएँ जस्ट मजा भयो हामीहरूको कुरा मिल्छ हामी जिस्किन्छौँ रमाइलो भइरहेको छ अहिलेसम्म रमाइलो भइरहेछ बट एज द सिजन प्रोग्रेसेस अनि एकदमै कम्पिटिसन हुन्छ कोचहरू बिच पनि कुन चाहिँ हाम्रो द भोइस नयाँ नयाँ भोइसेस आउँदै गरेको भोइसेसलाई कसले लिने भनेर यसको बारेमा पनि हामी कुराकानी गर्ने नै छौँ बट आफ्टर दिस सर्ट कमर्सियल ब्रेक डोन्ट गो एनीवेयर एन्ड बी राइट ब्याक हियर एट लिभ अन द इभिनिङ सो एट 6 Brought to you by Live On, the evening show at 6. In association with Sunplay. Get the glow, not the tan. Hi everyone, welcome back. You're watching Live On, the evening show at 6 in association with Sunplay. I'm Sadiksha Shrestha, and today I'm with Mongolian Hearts ka lead singer tatha The Voice Season 2 ka coach Raju Lama. राजु दाई सो हामीले कुरा गर्दैछौँ कति नयाँ साथी पाउनुभयो तपाईँले प्रमोद दाईहरू फ्रेन्डलीनेस अहिलेसम्म पनि छ भनेर तर एज द सो प्रोग्रेसेस मैले अघि पनि भनिहालेँ अलिकति कम्पिटिसनको भावना पनि हुन्छ नि कोच कोचमध्ये त्यो चाहिँ आइसकेको छ कि छैन मैले देखिरहेको थिएँ कोचेसहरू पनि एकदम इम्प्रेस गर्न ट्राई गरिराख्नु भएको छ द भोइसेसहरू जसलाई तपाईँ टर्न गर्नुहुन्छ होइन मैले तपाईँको लागि त एउटा एकदमै गीत गाएर पनि एकजना हाम्रो नयाँ भोइसले तपाईँलाई एक्सेप्ट गरेको तपाईँको टिममा आउनुभएको जस्तो पनि त्यो मोमेन्ट कस्तो थियो त द्याट वाज सो ब्युटिफुल किनभने अब हामी सबैजना चारैजनाले बज गऱ्यौँ किन एकदम राम्रो गाउनु भएको थियो अनि अब सबैले आफ्नो हिसाबले इम्प्रेस गर्ने आफूतिर तान्ने प्रयास गर्यो गर्दाखेरि चाहिँ अब चोइस त एट द एन्ड अफ द डे अब ट्यालेन्ट्सको हो नि त अन्त उहाँले अब मलाई चुज गर्छ भने मैले सोचेको थिएन अनि अब गीतै गाएर भन्छु भन्दाखेरि उहाँको उहाँले गाउनुभएको गीत चाहिँ अरुणा लामा दिदीको गीत गाउनु भएको थियो अनि टक्कै मैले सोचेँ अब त्यही अब अलिकति आधुनिक टाइपको हुन्छ क्लासिकल बेस भएको हुनाले दिप दाईको गीत गाउँछ जसलाई हामी सबैलाई त्यस्तो भयो मनमा त्यस्तो भइरहेको थियो अनि भएर चाहिँ अब तिमीलाई देखेर भन्दा म तर्सेँ सो द्याट वाज सो ब्युटिफुल एकदम खुसी लाग्यो मलाई अनि अब यो गीतको चाहिँ अब भनौँ न यो गीत फेरि एकचोटि पहिला पनि अब एकदम कमर्सियली राम्रो भएको गीत हो होइन अनि अब यो गीत चाहिँ फेरि एकचोटि रिभाइभ भयो अनि यसको चाहिँ अब भनौँ न हाम्रो यो गीतको एउटा ब्युटिफुल अब मेमोरिजहरू छ यसको चाहिँ के भने यसको यो जुन तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो देखि जोमनलाई देखेर पिरती घाँसेको भनेसम्म यो ठ्याक्कै योगी दाईको वर्ड हो यो योगी सुरा माथि दाईको अनि यसको मेलोडी पनि उहाँकै हो होइन सबै यो होल गीतको तर पछाडि लिरिक्स थिएन अनि पहिला धेरै वर्ष अगाडि झन् 20 वर्ष जस्तो अगाडि होला दाई र हामी एउटा प्र्याक्टिस रुममा हुँदाखेरि दाईले सुनाउनु भयो अनि सुनाउँदाखेरि अब म अब मलाई यसको भनौँ न उहाँले पनि धेरै पहिला बनाउनु भएको अरे पहिला उहाँले भनेको छ मेघदूत क्लब भन्ने हुँदाखेरि हामी त्यहाँ यसरी बनाएको भन्ने कुराहरू सेयर गर्नुभयो पछि अनि समहाउ अब लकीली मेरो भागमा पऱ्यो अनि मैले पछाडिको जुन त यसै ठाउँमा घुम्नको पार्टहरू लेखेर अलिकति अलिअलि इम्प्रोभाइज गरेँ तर जस त्यो गरेर गीत बन्यो गीत निस्कियो गीत त्यो टाइममा पनि हिट भयो होइन अब अहिले पनि हिट भयो त्यसले गर्दाखेरि अब जस अब हुन्छ नि यसको क्रेडिट हाम्रो योगी दाईलाई पनि जान्छ योगी समाज दाईलाई पनि सो थ्याङ्क यू योगी दाई इट्स अ ब्युटिफुल सङ मेरो भागमा पऱ्यो भनौँ न कमिङ ब्याक टु होइन मङ्गोलियन हार्ट्स एन्ड अल द फ्यान्टास्टिक सङ्ग्स द्याट तपाईँहरूले लेख्नु भएको छ गाउनु भएको छ पर्फर्म गर्नुभएको छ हजुरको फर्स्ट एल्बम सोल्टिनी 1994 आएको थियो त्यसपछि त हाम्रो मङ्गोलियन हार्ट सिरिज नै सुरु भयो होइन अलमोस्ट 10-11 हजुरको इन्क्लुडिङ द टिबेटन एन्ड द तामाङ एल्बम तपाईँले जुन बनाउनु भएको छ होइन यत्रो एल्बम बनिसक्दाखेरि अहिले कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ सायद मङ्गोलियन हार्ट्स 1994 नबनिकन 2015-16 बनेको भए यदि कस्तो चेन्जेसहरू हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई 15-16 भएको भए यस्तो हुँदैन थियो किनभने यो अहिलेको मान्छेको त्यो म्युजिकको अब भनौँ अहिलेको न्यू जेनेरेसनको अब हामी पनि यही उसमा हुन्थ्यो नि त गर्दाखेरि म्युजिकहरू धेरै अहिले जस्तो छ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको हुन्थ्यो अब त्यो टाइममा चाहिँ किनभने खालि रक
र खालि पप म्युजिक मात्र थियो हाम्रो चाहिँ किन अब मोर इन्टु नेपाली फोक पप टाइपको भयो होइन अनि अब समहाउ अब अलिअलि इस्टर्न क्लासिकल पनि टच अनि मेनली चाहिँ नेपालीपन भएको गीत एकदम होइन गर्दाखेरि त्यस्तो सायद बन्दैन थियो कि किनभने यस्तो हुन्छ नि त बजारमा जे चिज भइरहेछ राम्रो चलिरहेछ त्यस्तो चिज देख्छ नि त मान्छेले तर हाम्रो टाइममा चाहिँ के थियो भने अब त्यस्तो खाले म्युजिक पनि आएको थिएन जस्तो अब गरेको भनेको अब दुई तिनवटा ब्यान्डहरू थियो होइन जस्तो नेपथ्य ब्यान्डको थियो उहाँहरूको आफ्नै किसिमको थियो त्यो हेर्दाखेरि वा हुन्थ्यो हामीलाई इन्फ्लुएन्स भयो एउटा होइन अनि जस्तो त्यसरी नै अब हामीले उहाँहरूलाई हेरेर अब एक्ज्याक्ट त्यस्तो नभए पनि सम हाउ समथिङ डिफ्रेन्ट तर आफ्नै त्यो मतलब अब फेरि मेरो भोइस चाहिँ मोर इन्टु अब एकदमै नेपाली उसमा किन स्कुल हुँदा पनि म अब नेपाली गीतै गाउने अब इङ्ग्लिस गीतहरू त्यति धेरै गाउँदैन थियो अलिअलि गाउँथ्यो त्यो पनि अब साथीभाइले गा गा भन्दाखेरि गाउने त्यस्तो थियो त्यसले गर्दाखेरि अब मोर इन्टु नेपालीमा गयो क्या मेरो चाहिँ एकदमै हजुरको आवाज सुमधुर हजुरको यस्तो मिठो मुस्कानले गर्दाखेरि आई थिङ्क 1994 हजुरले रिलिज गर्नुभएको गीतहरू त्यसपछि रिलिज गर्नुभएको यु नो अल दिस 10-11 एल्बम्सको गीतहरू हेभ स्ट्रक विथ अस थ्रु आउट जस्तो लाग्छ एन्ड वी लुक फरवर्ड टु यु नो मोर न्यू एल्बम्स अहिले 2019 पनि स्टिल मङ्गोलियन हार्ट्सले हामी सबैजनाको मन जित्न सक्छ भनेर म एकदमै विश्वास पनि राख्छु एन्ड वी विल डेफिनेटली कन्टिन्यू दिस कन्भर्सेसन डोन्ट गो एनीवेयर बी राइट ब्याक हियर एट लिभ अन द इभिनिङ सो एट 6 इन एसोसिएसन विथ सनप्ले ब्रॉट टु यू बाय लिभ अन द इभिनिङ सो एट 6 इन एसोसिएसन विथ सनप्ले गेट द ग्लो नॉट द टैन Welcome everyone. After that short commercial break, you're watching Live On The Evening Show at 6. Ma hoon Sadiksha Shrestha ra ma sanga Mongolian Hearts ka lead singer, The Voice Season 2 ka coach Raju Lama hununcha. So Raju dai, hajur ko ichha ta hamile bujhine halyom haina that you want still continue and aile samma pani jati jati naya music haru aundai gareko cha. त्यो सुनेर चाहिँ हजुरलाई कस्तो लाग्छ लाइक ऑल द न्यू म्युजिक दैट्स कमिंग अप. ब्यूटीफुल किनभने यो टाइम सँगै आउने चीजहरु हो हैन. अनि एभ्री वान इज डुइङ गुड अनि प्लस के भने अहिलेको सबैभन्दा बेस्ट पार्ट चाहिँ के छ भने अब पहिला जस्तो टिभीमै जानुपर्ने अथवा रेडियोमै जानुपर्ने त्यस्तो छैन अहिले विभिन्न भनौँ न यो प्लेटफर्म्सहरू धेरै छन् होइन अब त्यसले गर्दाखेरि अब अहिले अब प्लस रेकर्डिङकै कुरा गर्ने घरमै बसेर रेकर्ड गर्ने अब हुन्छ नि होम स्टुडियोहरूमा गर्ने अब पहिला जस्तो वान टेक गर्नु पर्दैन होइन सो धेरै चिजहरू छ सो उहाँहरूले त्यसको एकदम भरपूर युज गरिरहनु भएको पनि छ अझै यसलाई सदु एकदम सही ढङ्गले अझै युज गर्नुहोस् भन्छु हजुर अब हजुर त युएस नेपाल दुवै कन्ट्रिजहरूमा हुन्छ नि कहिले यता हुनुहुन्छ हजुर होइन तर यत्रो हुँदा पनि डिस्टेन्स टाढा हुँदा पनि हजुरहरूको यो जुन म्युजिक छ मङ्गोलियन हार्ट्स जुन अहिलेसम्म पनि ब्यान्ड इज स्टिल टुगेदर होइन 2008 हजुरको मेम्बर्सहरू स्लाइटली चेन्ज बट द ब्यान्ड इज स्टिल देयर भनौँ न सो वाट इज द मेन फ्याक्टर अकर्डिङ टु यु यत्रो वर्षसम्म त्यो ब्यान्डलाई युनाइट गरेर राख्न चाहिँ के फ्याक्टर्स आई थिङ्क इट्स प्यासन होइन म्युजिकमा सबैजनाको वी अल आर लाइक रियली प्यासनेट अबाउट म्युजिक अनि त्यो भएर पनि हो प्लस अब अनि अर्को कुरा चाहिँ के भने अब टाइमसँगै सबैजना मेच्योर्ड हुँदै गयो नि त अनि गर्दाखेरि त्यही भएर पनि हो सो मेच्योरिटी सँगसँगै अड्याप्ट पनि गर्दै किनभने हजुरको 1994 फर्म भएको ब्यान्ड आई थिङ्क आइ एम स्योर माया पनि लाग्छ होला किनभने तपाईँले यति दुःख गरेर ब्यान्ड फर्म गर्नुभएको थियो ओभरनाइट भएको होइन सक्सेस पाउनु पनि टाइम लाग्यो होइन जुन माया त्यति बेला आई थिङ्क त्यति बेलाको आर्टिस्टहरूले जुन दर्शकबिन्दुको माया पाउनुभयो त्यो अहिलेको आर्टिस्टहरूले पाउने मायाभन्दा अलिकति भिन्न पनि थियो नि होइन र त्यति बेला त अफकोर्स किनभने त्यतिखेर एकदमै लिमिटेड चिजहरू थियो एक्सेस एकदम थोरै थियो तर के भने ब्रेक पाउनुको लागि साँच्चीकै राम्रो हुनु पर्थ्यो होइन हजुर अनि गर्दाखेरि वी वर्क्ड हार्ड एन्ड सम हाउ वी सर्भाइभ भनौँ न अहिलेसम्म पनि हुनुहुन्छ त्यसैले आई डेफिनेटली वान्स अगेन वुड लाइक टु डेफिनेटली सी न्यू म्युजिक होइन फ्रम मङ्गोलियन हार्ट्स अनि हजुरले कन्सर्ट्स पनि अल ओभर द वर्ल्ड यति धेरै कन्सर्ट्स गरिसक्नुभयो होइन पर्फर्म गर्नुहुन्छ त्यो कन्सर्ट्सहरूको कुनै स्पेसल मेमोरी हजुरलाई याद छ मेबी फर्स्ट टाइम ओभरसिज गएर पर्फर्म गरेको अहिले रिसेन्टमा पनि कुनै त्यस्तो यस्तो छ अब थुप्रै छ होइन त्यस्तोहरू तर अब अहिले पनि कस्तो लाग्छ भने मेन कुरा चाहिँ अब सबैभन्दा रमाइलो पार्ट चाहिँ के भने कतिजना भाइहरू बहिनीहरू होइन भेट्छ नि भेट्दाखेरि अनि म एकदम फ्यान तपाईँको भन्दाखेरि चाहिँ ए हजुर हस् धन्यवाद भन्छ किनभने सानो हुन्छ होइन कसरी सुन्नु भने होइन मेरो मम्मीले सुन्नुहुन्थ्यो आन्टीले सुन्नुहुन्थ्यो बाबाले सुन्नुहुन्थ्यो भन्दाखेरि मलाई एकदम खुसी लाग्छ त्यो होइन अनि अब भन्नाले त्यस्तो हुँदाखेरि एउटा आर्टिस्टको लाइक आफूले गरेको काम को हुन्छ नि एक्नोलेज भयो जस्तो फिल हुन्छ र अब एउटा अर्को एउटा ब्युटिफुल एक्सपिरियन्स चाहिँ थुप्रै छ तर त्यसमा चाहिँ एउटा चाहिँ अनि 1998 म फर्स्ट टाइम हङकङ गएको थियो अनि जहाँ चाहिँ हाम्रो नेपाली आर्टिस्टहरू चाहिँ हामी कतिजनै 40 जस्तो थियो सबैजना होइन अनि त्यो चाहिँ हिमसाज भन्ने एकदमै ठुलो सो तपाईँको अनि हिमसाजमा चाहिँ तपाईँको कस्तो भयो भने
त्यस त्यतिखेरको सबैभन्दा यङ्गेस्ट अब भनौँ न आर्टिस्ट म थियो अनि मेरो पालो चाहिँ तपाईँको झनै 2 बजे जस्तो आएर राति किनभने बिग वान अनि झन्डै 10,000-12,000 जस्तो मान्छे थियो ठुलो एकदम हाइटेक एक्जिबिसन भन्ने ठाउँमा गरेको थियो यसमा चाहिँ तपाईँको हाम्रो स्वर्गीय के भन्छ अमर गुरुङ दाईज्यूदेखि लिएर हाम्रो भनौँ न अरू अरू थुप्रै मिरा राणा दिदीदेखि लिएर डिफ्रेन्ट नेपथ्य ब्यान्डदेखि लिएर सञ्जय श्रेष्ठ दाईदेखि लिएर हाम्रो कन्दराको साथीहरूदेखि लिएर हामी सबैजना पुरै नेपाली म्युजिक इन्डस्ट्री त्यो टाइमको सबै गएको थियो अनि जाँदाखेरि चाहिँ म चाहिँ फर्स्ट टाइम हङकङ पनि गएको अनि सो आई वाज एक्साइटेड एट द सेम टाइम मान्छेहरू पनि एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो अनि जब म स्टेजमा गएँ गाउँदै थियो सो 2-4 जना चाहिँ एकदम एक्साइटेड भएर स्टेजमा चढ्नुभयो मान्छेहरू होइन चढ्नुभयो उहाँहरूले मलाई काँधमा बोक्नुभयो काँधमा बोक्यो काँधमा बोक्दै त कस्तो भने अब उनीहरू त एकदम एक्साइटेड हुन्छ नि त एक्साइटेड हुँदाखेरि चाहिँ पुरा अब उचाल्दै जोसमा अनि म चाहिँ माइक छ नि त हातमा अब त्यो खस्ला भन्ने मलाई पिर क्या सो त्यो वाज वान अफ दि एकदम मोस्ट अफ ब्युटिफुल चिज भयो त्यसपछि गाएँ त्यसपछि हामी बोटलमा जाँदाखेरि अब गाउँदै गर्दाखेरि चाहिँ एकजना अब भनौँ न लेडिज अब सानो एकजना बहिनी चाहिँ फेन्ट भयो होइन सो त्यहाँपछि अब एक्साइटमेन्ट अनि लास्टमा अनि पछाडि ल्याएँ ल्याएपछि उसलाई एकदम थमथमाएर फोटो खिचेर पठाएपछि सी वाज ओके सो त्यहाँपछि एकदम इट्स ब्युटिफुल रमाइलो लाग्छ एज एज एन आर्टिस्ट एज एन सेलिब्रिटी अल्सो आई थिङ्क देयर आर फ्यु मोमेन्ट्स इन लाइफ द्याट बी चेरिस सो मच होइन कति याद आउँछ पछिसम्म पनि अनि दिस इज वाट आई वर्क फर म यो इन्डस्ट्रीमा भएको नि यो हो यो कारणले हो भनेर रिजन्स पनि पाउँछन् होइन हामीले त सो वी विल डेफिनेटली कन्टिन्यू दिस ब्युटिफुल कन्भर्सेसन विथ राजु लामा डोन्ट गो एनीवेयर बी राइट ब्याक हियर आफ्टर दिस लास्ट कमर्सियल ब्रेक एट लिभ ऑन द इभिनिङ शो एट 6 ब्रॉट टु यू बाइ लिभ ऑन द इभिनिङ शो एट 6 इन एसोसिएशन विथ सनप्ले गेट द ग्लो नॉट द टैन Hi everyone, and welcome back after that short commercial break. You're watching Live On, the evening show at 6 in association with Sunplay. I'm Sadiksha Shrestha, and I'm here with Raju Lama Dai. So Raju Dai, Mongolian Hatsuki Kuraganu Parda Khiripani, 25 years of Bakhar celebrate Garnu Vaya Azule, band form Gareko. That's a long, long time, you know. फ्रेन्डसिपहरू नै त्यति लामो टिक्दैन आजकलको जमानामा तर एज अ ब्यान्ड प्रोफेसनली पनि प्लस त्यो फ्रेन्डसिपलाई पनि हजुरले ग्रो गर्नुभएको छ होइन सो द्याट इज समथिङ रियली रियली अमेजिङ र तपाईँहरूले त्यही 25 कन्सर्ट गर्ने हजुरको प्लान एक्जिक्युट पनि गर्नुभयो कतिवटा कन्सर्ट सकिसक्यो हामीलाई त्यसमा चाहिँ तपाईँको पूर्वमा 6-7 गऱ्यो त्यसपछि यहाँ काठमाडौँमा गऱ्यो पोखरामा गऱ्यो अब 6 कन्सर्ट बाँकी छ अनि त्यो 25 कम्प्लिट भएपछि चाहिँ एउटा ग्रान्ड फेरि ठुलो कन्सर्ट फेरि काठमाडौँमा फेरि गर्ने ओके सो I'm sure all our fans who are watching, all his fans who are watching right now must be really, really excited. I'm going to go to the concert, word to word, I'm going to go to the concert. And then, of course, our fans are very happy to see the TV. So, I'm going to go to the concert. I'm going to go to the concert, or the Amabua. I'm going to listen to the Mongolian Heart song, and I'm going to listen to the song. But now, I'm going to go to the TV, and I'm going to go to the concert. रिकनेक्ट गर्न सक्नुहुन्छ होला इभन ओल्डर अडियन्सहरूले पनि हजुरलाई रिकनेक्ट गर्नुभएको छ होला यस्तो मेसेजेसहरू त्योहरू आइरहेको छ हजुरलाई थ्रु द भोइस कस्तो भइरहेछ सबैजनाले के भनेको छ भने पहिला चाहिँ म तपाईँको गीत सुन्थेँ पहिला पनि गीतको फ्यान थिएँ अहिले तपाईँको झन् धेरै फ्यान भयो भन्ने थुप्रै आउँछ मेरो इन्स्टाग्रामतिर पेजतिर होइन अनि मलाई खुसी लाग्छ त्यही अब एक हिसाबले पहिला पनि हामीलाई अब एकदम धेरै माया गर्नुभएको हो होइन र योपालि झन् भोइसमा आएर भनौँ न सबैजना भनौँ न कतिजना अब जस्तो सानो सानो भाइ बहिनीहरूले पनि अब ए राजु लामा भन्ने फलानु भन्ने चिन्ने एउटा मेरो लागि एउटा भनौँ न अपर्च्युनिटी पनि भयो अनि गर्दाखेरि आइ एम भेरी ह्याप्पी अनि मैले भोइसको भनौँ न हाम्रो टिमलाई भनौँ न लक्ष्मणजी सुशील भयो त्यसपछि अरू जति पनि छ हामी भोइसमा एकदम मजा हुन्छ किनभने वान्स स्टार्ट भएपछि एकदम रमाइलो भयो किनभने म चाहिँ फेरि सबैजनासँग मिल्छु अनि भन्नाले हामी सबैजना मिल्छौँ म मात्र मिल्छौँ भनेको होइन तर सबैजना दे आर भेरी नाइस एकदम फ्रेन्डली अनि मजा भइरहेको छ अहिलेसम्म त्यो केमिस्ट्री डेफिनेटली हामीले टेलिभिजनमा पनि देख्न पाउँछौँ होइन हजुर सबैजना जिस्केको एकअर्कासँग कम्पिटिसन नट जस्ट फोर अफ अस त्यहाँ चाहिँ हाम्रो अब छ नि त बिहाइन्ड द सिन अब जस्तो क्यामराम्यान एडिटर तपाईँको पोस्ट प्रोडक्सनमा काम गर्नेदेखि लिएर किचनदेखि लिएर मेकअप आर्टिस्ट सब छ नि त हजुर एभ्री वान दे आर अमेजिङ सबैले यति धेरै मिहिनेत गर्नुभएको छ अनि मलाई सुरुमा चाहिँ कस्तो भने अब मैले भने नि त एज अब त्यहाँ जाँदाखेरि कस्तो होला के होला भन्दाखेरि तर एकदमै गाह्रो भयो पछि अब आएपछि हामी चारैजनालाई त्यतिकै धेरै मन पराइदिनु भयो सो एकदमै खुसी छु अब जो यो क्रम चाहिँ भनौँ न यो सिजन
नसकुन्जेलसम्म लास्टसम्म यही यो एउटा जुन एउटा लेभलमा सबै चिज गरेर त्यही फ्लोमा जाओस् हजुरले चाहिँ सो एज अ कोच एट द भोइस होइन हजुरले चाहिँ कस्तो खालको भोइस खोजिराख्नु भएको छ त अब यस्तो जुनै पनि जनरको होस् तर मेरोमा चाहिँ उसले राम्रोसँग पर्फर्म गर्न सकोस् भोलि गएर चाहिँ अब हामीले चुज गरेर गएपछि हामीले उसलाई पलिस गरेर लगेपछि भोलि गएर इस्ट्याब्लिस हुनसकोस् आयो हराए नहोस् क्या त्यसले गर्दाखेरि एउटा यस्तो भोइस होस् जुन चाहिँ सुन्दाखेरि अब आँखा चिम्लेर सुन्दाखेरि आनन्द होस् हुन्छ नि अब डेफिनेटली सबै कोचको त्यही हो चाहना त तर अब मेरो टिममा आएकोहरू मात्र नभइकन सबै टिममा राम्रो छ भोलि गएर एट द एन्ड अफ द डे एउटै जाने हो सो अब हेरौँ कस्तो हुन्छ अब हामीले अब सबैजनाले 16-16 राख्नु पाउँछ 16 अब घट्दै सो त्यसले गर्दाखेरि अब यति धेरै गाह्रो हुन्छ क्या हामीलाई अब मलाई पनि एकदम डर लागिसक्यो हुन्छ नि कसरी के गर्ने होला के गर्ने होला कसरी किनभने आफूले सेलेक्ट गरिसकेको टिम मेम्बर्स त सबै नै मनपर्छ नि त व्हेन यु ह्याव टु लेट गो हैन कति गाह्रो हुने होला कोचेसहरुलाई त्यही भनेको अब त्यो सुरु हुँदैछ त्यो सो त्यसले गर्दाखेरि म रुन्छु होला यति सधैँ हाँसिराख्ने मान्छे रोएको देख्दाखेरि चाहिँ हामीले अलिकति गाह्रो हुन्छ होला हामीलाई पनि होइन बट वी विस यु अल द बेस्ट राजु दाई फर द भोइस फर द मङ्गोलियन हार्ट्स हजुरको अरू टुर्सहरूको लागि पनि अल द बेस्ट वे इगरली वेटिङ फर द ग्रान्ड टुर इज वेल तपाईँको बाँकी कन्सर्ट्सहरूको लागि पनि अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू सो मच राजु दाई हामीसँग आइदिएर हाम्रो यो सेटमा हामीसँग कुराकानी गरिदिनु भएकोमा आइम स्योर अल यर भ्युवर्स अल्सो मस्ट बी रियली रियली एक्साइटेड थ्याङ्क यू सो मच फर कमिङ हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि हाम्रो सम्पूर्ण श्रोतालाई मङ्गोलियन हार्टलाई र हाम्रो भोइस अफ नेपाल हेरेर हामीलाई झन् धेरै माया गर्नुभएकोमा एकदमै धेरै ग्रेटफुल छु यो माया सधैँ यसरी नै रहिरहोस् अनि सदीक्षा बहिनीलाई पनि धेरै धेरै धन्यवाद अनि कन्सर्टमा पक्कै पनि आउनु पक्कै आउनु पऱ्यो अनि हिमालयन टिभी फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद भन्नु छ सो यो एउटा गिफ्ट चाहिँ राजु दाईलाई थ्याङ्क यू सो मच फर कमिङ टु दिस शो है हजुर थ्याङ्क यू एन्ड अल अफ अस नाउ बोथ अफ अस विल से गुडबाई एन्ड किप वाचिङ हिमालयन टेलिभिजन एन्ड किप गिभिङ अस द सेम लभ एन्ड सपोर्ट दैट यू हैव अलवेज शोन अस बाई गाइस बाई बाई Brought to you by Live On, the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.